कति हतार गरेको यसले बैला सँगै लिएर जानु पर्दैन त्यसै ढिलो गर्छ कि बा यसलाई त कपाल कोर्न नि 1 घण्टा लाग्छ आए कि त यहाँ हिँड जाऊ स्कुल जाने बेला भइसक्यो तैँले गर्दा त जहिले ढिला हुन्छ बस्नु भएको अलिकति सामान लिन तलसँग गएको थिएँ जुनेली त्यतिकै थाकेर बसेको ए सामान बोक्न सक्नु भएन म बोकिदिहाल्छु नि पर्दैन म आफै गइहाल्छु नि हिँड्नु न काका म पुर्याइदिहाल्छु नि ए जुनेली कहाँ जान लाग्यो कि तँलाई स्कुल जानु पर्दैन दाइ तिमी जाँदै गर म काकालाई पुर्याएर आउँछु छिटो आउनुहोस् न मलाई स्कुल जान ढिलो भइसक्यो छिटो आउनुहोस् ल आउँछु जुनेली सधैँ अगाडि आएर बस्थ्यौ आऊ अगाडि आएर बस रोल नम्बर 4 राजु खड्का प्रेजेन्ट मिस जुनेली म पनि खेल्छु ल भइहाल्छ नि म खेलेपछि तिमी खेल ल
जुनेली तिमीलाई के भयो जुनेली के भन्छ यो कहाँ छ त्यो कहाँ भयो उसलाई हिँड्छ छिरा छोरी के भयो तँलाई हे भगवान औ न के भयो मेरो छोरीलाई जुनेली छोरी के भयो तँलाई हेर मुखबाट फिज पनि आएछ बेहोस भइछ ए जुनेली छोरी ए पानी ल्याऊ न कसैले हे भगवान के भयो तँलाई जुनेली छोरी ए छोरी छोरी ओहो दादागिरी छ अलि पर हट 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 यहाँ गर्मी नगराइदिया यसलाई त दाँत किटिरहेको छ उगादिनु पर्छ दाइ त्यसरी हुँदैन त्यो दाँत खोल्दैन त्यसरी बेकारमा मुखमा घाउ मात्र हुन्छ छोडिदिनुहोस् माइला यसलाई त भूत लाग्यो जस्तो छ यसलाई त जुत्ता सुँगाउनु पर्छ जुत्ता हे भगवान छोरी तँलाई के भयो नि हे परमेश्वरी मेरो छोरीले के भएको भनिदिनु पर्यो हेर माइला तिम्रो छोरीलाई त बिरे मसन लगाएको रहेछ धन्न बाजी चाहिँ नत्र तिम्रो छोरी बिहोसको बिहोसमा नै मर्ने रहेछ बुझिस् अब मैले के गर्नु पर्यो त हजुर जसरी भए पनि मेरो छोरीलाई बचाइदिनु पर्यो नाति माइला म छु तेरो छोरीको शरीरबाट मसानलाई म निकालिदिन्छु तर पैसा दिनुपर्छ राति 12 बजे गएर त्यो बाटोमा मासान मन्साउनु पर्छ बुझिस् हुन्छ हजुर अब मेरी छोरी हजुरकै जिम्मा जसरी भए पनि मेरी छोरीलाई निको पारिदिनु पर्यो हेर्नुहोस् माइललाई तपाईँको छोरीलाई भूत प्रेत लागेको होस् अथवा अन्य कुनै रोग तर यसरी कक्षा कोठामा अरू विद्यार्थीसँगै राखेर पढाउन मिल्दैन तपाईँको छोरीको रोग अरूलाई पनि सर्न सक्छ त्यसैले सँगै बसाएर नपढाउनु भनेर मलाई गाउँलेहरूले भनिसके माइललाई त्यसो नभन्नुहोस् मिस मेरी छोरीको सर्ने रोग होइन सर्ने रोग भए त मलाई मेरी श्रीमतीलाई अनि मेरो छोरालाई सरिहाल्थ्यो नि मेरी छोरी बिरामी भयो भन्दैमा त्यसले पढ्नै नपाउने त नरिसाउनुहोस् माइललाई तपाईँको छोरीलाई मैले स्कुलमै पढ्नु हुँदैन भनेर त भनेको छैन नि पढ्न त पाउँछिन् तर स्कुलको कोठाको कुनै एउटा कुनामा बसेर पढुन् ताकि तपाईँको छोरीको रोग अरू विद्यार्थीहरूलाई नसरोस्
मैले भित्र खाजा राखिदिएको छु, गएर खा। मलाई खान मन छैन। खा छोरी खा, रोगी शरीर छ, हिँड्दा हिँड्दै पुर्लुक्क ढल्न बेर छैन, नखाइ हुन्छ। मलाई खान मन छैन कि बा, भोक लाग्यो त गएर खाइहाल्छु नि। भोक पनि लागेको छैन भन्छे, अनुहार पनि अँधेरो छ, होइन के भयो यसलाई? के हुनु नि, अनुहार उज्यालो हुने दिन त कहिले आउला र मेरी छोरीको। स्कुलमा कुनामा बसेर पढ्नुपर्छ, रोगी भनेर सबै पर पर सर्छन्, कोही राम्ररी बोल्दैनन्, सबै छिछि र दूर दूर गर्छन्। यस्तोमा अनुहार उज्यालो हुने दिन त कहिले आउला र मेरी छोरीको। के गर्छौ त जुनेलीका बा, हाम्री छोरीको भाग्य नै त्यस्तै रहेछ। बिरामी भएकी पनि 9 वर्ष भइसक्यो, कति धामी झाँक्री देखायौँ। कसैले भन्छन् पूर्व जन्मको पाप हो, कसैले भन्छन् मसान पिचास लागेको। कति खर्च गरिसक्यो, तर छोरी कहिले ठिक हुन्न। एकचोटि सहर लगेर ठुलो डाक्टरलाई देखाउने हो कि? खोइ म त के भनौँ, यत्रो धामी झाँक्री जाने देखाइसक्यो, कसैले ठिक पारेनन्। अब त्यो डाक्टरले ठिक पार्लान् त? होइन भाइलाई, डाक्टरको पो कुरा गर्दैछौ, के हो त्यस्तो कुरा? के हुनु र कान्छा, छोरीलाई कहिले ठिक हुन आँटेन, एकचोटि सहर लगेर ठुलो अस्पतालमा देखाउँ कि भनेको। के कुरा गर्नुभएको भाइलाई? यो रोग पनि कतै अस्पताल लगाएर निको हुने रोग हो र? मैले भने मान त, एउटा केटो खोजेर बिहा गरिदेऊ, यो रोग त तुरुन्तै निको भइहाल्छ नि। कसले बिहे गर्छ कान्छा मेरी छोरीलाई? 10 गाउँमा हल्ला फैलिसक्यो, नर नाता आफन्त कुटुम्ब सबैले मेरी छोरी बिरामी छे, मुर्छा पर्छे, बिहे गर्नु हुँदैन भनेर छ्याप छ्याप त्यो हल्ला फिजाइसके। अनि कसले बिहे गर्छ मेरी छोरीलाई? हेर भाइलाई, गाउँमा त तिम्रो छोरी बिग्दिन, सहरमा एउटा केटो छ, खानदानको पनि छ, पढे लेखेको पनि छ, तर उसकी श्रीमती चाहिँ गाडी पल्टेर मरेकी, एउटा छोरो छ। के भन्नुभएको त्यस्तो बाबु तपाईँले? त्यो छोराको बाउसँग मेरी छोरीको बिहेको कुरा लिएर आउनुभएको? हुन्न हुन्न, म त गर्दिनँ मेरी छोरीको बिहे। हेर भाउजू, कन्ने केटो त तिम्रो छोरीले मरिगए पाउँदिन भने केही फरक पर्दैन बाबु, मेरी छोरी मेरै घरमा बस्छ। यस्तो ज्ञाकीको कुरा नगर है भाउजू, बाँचुन्जेल त तिमीहरूले हेर होला, तिमीहरूको सेकपछि कसले हेर्छ जुनेललाई? मैले भनेको मान्छे भने खुर्क्क बिहा गरिदियो, जुनेली ठिक हुन्छ। केटो भला आदमी छ, मेरो साथै सानो बाउको भान्जो, जुनेलीलाई नराम्रो हुने ठाउँमा म किन कुरा चलाउँथेँ? कुरा त तिम्रो ठिक हो कान्छा, तर पछि उनीहरूले थाहा पायो भने नराम्रो हुन्छ कि त पहिले भन्नु पर्यो। ए माइललाई किन भन्नु पर्यो? बिहा गरिदिएपछि जुनेली ठिक भइहाल्छ, ठिक भएपछि के राम्रो के नराम्रो हुन्छ नि त कान्छा। पहिले म यहाँ घर सल्लाह पनि गर्छु, एकचोटि जुनेलीलाई पनि सोध्नै पर्ला। म बिहे गर्दिनँ। के भन्छ यो? म बिहे गर्दिनँ के? तपाईँलाई धेर बाबै बरु भन्नु, खोलामा गएर हाम फालेर मरिदिन्छु। भन्ने छ है बुढा, तिम्रो बहिनीले विवाह गरिन भने पाल्न सक्दैन नि, आफ्नो छोराछोरी सम्हाल्नु कि तिम्रो बहिनीलाई सम्हाल्नु? किन चिन्ता लिन्छौ? कोही न कोही केटा खोजेर बिहा गरिदिउँला नि।
पहिले त महिना 2 महिनामा एकचोटि मुर्छा पर्थ्यो। अब त हप्ता 10 दिनमै मुर्छा पर्न थाली। झन् साह्रो हुन थाल्यो। त्यही त भने माइनलाई जुनेलीको चाँडोभन्दा चाँडो बिहा गरिदिनुहोस्, सबै ठिक हुन्छ। कतिजनाको त मेरै आँखाले देखाएको छु ठिक भएको। हुन्छ नि त बाबु, तपाईँ कुरा चलाइहाल्नुहोस्। कतै मेरी छोरी बिहे गरेपछि ठिक हुन्छ कि? हुन्छ भाउजू, म चाँडै बोलाउँला। आएको पनि धेरै बेर भइसक्यो। अब म जान्छु। हस् हस्। एकांशा, यो कुरा गाउँलेलाई कसैलाई नभन्नु नि, फेरि बन्न लागेको कुरा पनि बिग्रेला। के कुरा गर्नुभयो माइनलाई? जस्तै तपाईँको जुनेली छोरी त्यस्तै मेरो पनि होइन र? तपाईँ ढुक्क हुनुहोस्, म कसैलाई पनि भन्दिनँ। होइन है कान्छा, उनीहरू त अहिलेसम्म आइपुगेनन्, आउँदैनन् कि क्या हो? आउँछन् दाइ, आउँछन्। मैले फोन गरिसकेको छु। यति बेला त आइपुग्ने बेला भइसक्यो हुन्छ नि। खेर जुनेली, यो सब तेरै लागि हो। तँलाई ठिक हुन्छ कि भनेर बिहे गरिदिन खोजेको। बाहिर केही पनि नभन, चुप लागेर बस है। त्यस्तो राम्रो घर, त्यस्तो राम्रो केटा फेरि पाइँदैन। बिन्ती छ छोरी, नाइला मलाई। हेर्नुहोस् न, माधव त मानेकै थिएन। बुहारीको एक्सिडेन्टमा निधन भयो, बाबु सानै छ, मेरै जबरजस्तीले बिहा गर्दैछ। विवाह त गरिहाल्नु पर्यो नि, सानो बाबुलाई हेर्ने मान्छे पनि छैन। फेरि उमेर नै कति गएको छ र? सारा जीवन त एक्लै बिताउन सकिँदैन। हामी त आयौँ, तपाईँहरूले केटालाई त देखिहाल्नु भयो। कस्तो लाग्यो त हाम्रो माधव? हजुरहरूको घरमा मेरी छोरी पठाउन पाउँदा त म आफूलाई भाग्यमानी ठान्छु हजुर। बरु मेरी छोरीलाई पनि हेरिहाल्ने हो कि त? हुन्छ, बोलाउनुहोस् न त। ए जुनेलीकी आमा, जुनेलीकी आमा, जुनेलीलाई लिएर आइज त बाहिर। माधव, के भन्छस् त? काका, राम्रो नराम्रो के कुरा भयो र? विवाह गर्ने निर्णय तपाईँहरूको हो। केटी अलि सानी जस्तो लाग्यो। उमेर धेरै फरक पर्छ कि? माधव बाबु पनि मेरो बाबुआमाको उमेर 20 वर्षको फरक थियो। मेरै पनि बुढीसँग 15 वर्षको फरक छ। त्यो कुरामा के चिन्ता लिनु पर्यो र? केटी राम्रो लाग्यो होइन माधव बाबु तपाईँलाई? मैले के भनौँ, तपाईँहरूलाई ठिक लाग्छ भने मलाई त ठिकै छ। त्यसो भए अब चाँडै पण्डितलाई बोलाएर बिहाको साइज जुराउँ न त, कि कसो हो? हुन्छ, हजुरहरूको इच्छा। अब कुरा पक्का भइहाल्यो, टाढा जानु छ, हामी जाउँ होला। होइन, आज यतै बस्दा हुँदैन? होइन, लागौँ। भोलि बिहान मेरो अफिसमा अर्जेन्ट मिटिङ छ। हामी पण्डितलाई हेराएर हजुरहरूलाई खबर गर्छौँ।
जुनेली, के भयो? किन यसरी दौडेर आएकी? केही भन्न चाहन्छौ? म तपाईसँग बिहे गर्न सक्दिनँ माधव बाबु। किन? मेरो बुबा आमाले तपाईँलाई ढाँट्नु भयो। म बिरामी छु, म रोगी छु, म तपाईँको लायक छैन माधव बाबु। मसित बिहे नगर्नुहोस्। किन र के भएको छ तिमीलाई? म 10-12 वर्षको उमेरदेखि नै मुर्छा परेर लड्ने गर्थेँ। मेरो कारणले तपाईँलाई झन् समस्या पर्छ। म तपाईँको बोझ बन्न चाहन्न माधव बाबु। आऊ गाडीमा बस। किन र? म तिम्रो घर जान चाहन्छु। आऊ बस। आऊ तपाईहरुले किन ढाँट्नु भयो मलाई? सत्य कुरा किन लुकाउनु भयो? किन? यदि यो कुरा मलाई विवाहपछि थाहा भएको भए तपाईहरुको छोरीको जिन्दगी नरक बन्न सक्थ्यो। तर तपाईहरुले यो कुरा सोच्नु भएन। तर आज जुनेलीको साँचो व्यवहारले मेरो मन छोयो। उसको निश्चल मनले मलाई प्रभावित पार्यो। पहिला म छोराको कारणले विवाह गर्न चाहन्थे, आफन्तहरूको करले विवाह गर्न चाहन्थे। तर अब म आफ्नै खुसीले जुनेलीसँग बिहे गर्न चाहन्छु। तर बाबु, यस्तो रोगीसँग? काका, यो उपचारै नहुने रोग होइन। यसको उपचार सम्भव छ। डाक्टरलाई जँचाएर नियमित औषधि खाएपछि यो रोग निको हुन सक्छ। म जुनेलीलाई उपचार पछि पनि विवाह गर्न सक्थेँ। तर तपाईहरुलाई लाग्ला म स्वार्थी छु। जुनेलीको म माथि जुन विश्वास छ, त्यो विश्वासका कारण म पहिला जुनेलीलाई विवाह गर्छु, त्यसपछि जुनेलीको उपचार गराउँछु। बाबु, हामी कति भाग्यमानी रहेछौँ। हामीले हजुर जस्तो ज्वाइँ पाउने भयौँ। हजुरलाई सत्य कुरा भन्न नपाएकोमा हामी माफी चाहन्छौँ। होइन बुवा, छोडिदिनुहोस्। अब जे भयो भयो। म चाँडै नै तपाईहरुलाई काठमाडौँमा बोलाउँछु। त्यसपछि मन्दिरमा सानो विवाह गर्ने र जुनेलीको उपचार गर्ने।
लेफ्ट ह्यान्डर पोजिसनमा राख्नु त सक्सनको लागि रेडी गर्नु त सक्सनलाई डक्टर जो होइन लोड जाइज भयो छिटो अक्सिमिटर ल्याउनु तपाईँ जो होइन डक्टर रितेश न्युरो अङ्कललाई फोन गर्नुहोस् त छिटो बोलाइहाल्नुहोस् न यहाँ छिटो बोलाइहाल्नुहोस् हेलो डक्टर रितेश तपाईँ मलाई मको बारेमा केही भन्न सक्नुहुन्छ अहिले मलाई पहिला पनि यस्तै कामने रोग हुन्थ्यो कि हुँदैन केही त्यस्तो केही छ 10-12 वर्षको उमेरदेखि नै उसलाई त्यस्तो हुन्थ्यो रे तर त्यतिखेर 10-12 मिनट यस्तोमा छोड्थ्यो तर आज 1 घन्टा भइसक्यो यस्तो भइरहेको छ छोडे छैन 10-12 वर्षदेखि नै भइरहेको थियो उहाँलाई उमेरकोदेखि नै हो डाक्टर साहब त्यतिखेर कुनै हामीले कतै अस्पतालमा लगेर देखाएको अथवा केही गरेको केही छैन त्यस्तो चाहिँ केही छैन रहेछ डाक्टर साहब त्यो गाउँघरको धामी झाँक्री यस्तै लगाउने मात्रै औषधि उपचार चाहिँ भएको रहेछ औषधिहरू के पनि खाएको छैन छैन डाक्टर साहब छैन अझै पनि सिजर कन्ट्रोल भएको छैन सिस्टर इन्जेक्सन डाइजेपम ल्याउनुहोस् त 5 mg छिटो सक्सन गरेर राख्नुहोस् त तपाईँ डक्टर जो होइन फिनाइटोइन लोड गर्नुहोस् त एकचोटि फिनाइटोइन ल्याउनुहोस् त के भयो हेलो सर known case of seizure disorder not under medication since 12 years old came with the chief complaint of seizure past 1 hour मैले चाहिँ 10 mg डाइजेपम लोड गरेर दिएको छु डाइजेपम दिँदा पनि उहाँको कन्ट्रोल भएको छैन सिजर फिनाइटोइन 900 mg पनि मैले लोडिङ डोजमा दिएको छु त्यही पनि उहाँको सिज कन्ट्रोल भएको छैन अझै बिरामी स्टेटसमा होला इन्टुबेसन रेडी गर्नु रेडी गर्नु सर Tube. आइसियु शिफ्ट गरौँ है सर आइसियु सरको भाइटल्स हेर्नुहोस् आज हामी एक्सट्युबेट गर्छौँ डाक्टर साहब कस्तो छ बिरामीलाई बिरामी कन्डिसन ठिकै छ सिजर कन्ट्रोल भएको छ आज हामी भेन्टिलेटरबाट निकाल्छौँ तल वार्डमा सिफ्ट गर्छौँ कस्तो ठिकै छ डाक्टर साहब अब हामी कहिले घर जान पाउँछौँ अब चाँडै नि हेर्नुहोस् नियमित रूपमा औषधि खानुभयो भने अब उहाँ आफ्नो नर्मल लाइफमा फर्कन सक्नुहुन्छ छारोगको बारेमा थप जानकारीको लागि नेपाल छारोग सङ्घद्वारा सञ्चालित छारोग केन्द्रमा जान सक्नुहुन्छ कहाँ छ डाक्टर साहब यो लाजिमपाटमा छ उहाँलाई यो छारे रोग लागेको चाहिँ कन्फर्म नै हो यो फिँच काट्ने यो हात गोडा कडा गर्ने मुन्टो एकतिर बटार्ने अनि यो दाँत किट्ने यी लक्षणहरू सबै छारे रोगकै लक्षणहरू हुन् जुनेलीलाई 10-12 वर्षको उमेरदेखि नै छारे रोग लागेको देखिन्छ तर उपचार चाहिँ केही पनि भएको देखिँदैन जसको फलस्वरूप उहाँलाई चाहिँ
छारे रोगको जटिल अवस्था जसलाई चाहिँ अङ्ग्रेजीमा स्टेटस एपिलेप्टिकस भनिन्छ त्यो भएको हो। सही समयमा यहाँले जुनेलीलाई अस्पताल ल्याएर ज्यादै राम्रो गर्नुभयो। अब नियमित रूपमा यहाँबाट औषधि खानुभयो भने जुनेलीको एउटा नर्मल जिन्दगी बित्न सक्छ। डाक्टर साहब, यो छारे रोग लाग्नुको कारण चाहिँ के हुन सक्छ? हाम्रो मस्तिष्क चाहिँ यो एउटा करेन्टले चल्ने हो। केही कारणले मस्तिष्कको करेन्टमा सर्ट भयो भने चाहिँ यो छारे रोग लाग्ने हो। अब 70-80% चाहिँ किन हुन्छ अझसम्म पनि थाहा छैन भने 20 देखि 30% चाहिँ टाउकोमा नाम लेखिरहेको फुल परेर, ब्रेन ट्युमर भएर, चोटपटक, मेनिन्जाइटिस यस्तो कारणहरूले चाहिँ छारे रोग लाग्न सक्छ। जुनेलीको सन्दर्भमा चाहिँ हामीले सिटी स्क्यान पनि हेऱ्यौँ। त्यसलाई हेर्दाखेरि चाहिँ जुनेलीलाई कुनै ब्रेन ट्युमर भएर, कुनै नाम लेखिरहेको फुल परेर, इन्फेक्सन भएर चाहिँ उसलाई छारे रोग लागेको होइन। यो चाहिँ त्यसै नै छारे रोग लागेको हो उसलाई। त्यसै नै यो टाउको मस्तिष्कको यो करेन्टको प्रभावमा चाहिँ सर्ट भएर भएको हो। त्यसको लागि चाहिँ हामीले अब नियमित रूपमा औषधि खायो भने उसको रोग चाहिँ पूर्ण रूपमा नियन्त्रण हुन सक्छ। अब जुनेलीले चाहिँ आफ्नो दैनिक जीवनमा कुनै सावधानीहरू अपनाउनु पर्ने हुन्छ। जस्तै अब अनिदो बस्नुहुन्न, भोकै बस्नुहुन्न, अब जाँड रक्सी जस्तो कुराहरूले खान मिल्दैन। यस्तो रोगीलाई के सन्तान जन्माउने कतिको सम्भावना रहन्छ? बच्चा जन्माउने सन्दर्भमा नर्मल मान्छेहरूभन्दा उहाँलाई अलिकति रिस्क फ्याक्टरहरू छन्। तर सही औषधि चाहिँ सही समयमा उहाँले प्रयोग गर्नुभयो भने, नियमित रूपमा प्रयोग गर्नुभयो भने चाहिँ नर्मल मान्छेले जस्तै बच्चा जन्माउन सक्नुहुन्छ। परिवर्तन भइछन्, छोरी पनि पाइछन्। तिनीहरूले तिमी ठिक भयो? छोरी अहिले कस्तो छ त तँलाई? बुबा, अहिले मलाई ठिक भइसक्यो। हामी छारे रोगबारे अन्धकारमा रहेछौँ। हामी यसलाई पूर्वजन्मको पाप, भगवानको श्राप अथवा भूतप्रेत लागेको भनी ठान्छौँ। तर उपचारको कारण आज म पूर्ण स्वस्थ भएको छु। मेरो सन्तान पनि जन्मेको छ। यदि तपाईँहरूलाई पनि यस्तो छारे रोग लागेको छ भने तुरुन्त अस्पतालमा गएर उपचार गराइहाल्नुहोस्। मैले जस्तो तपाईँहरूले पनि नयाँ जिन्दगीको सुरुवात गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, छारे रोगीलाई घृणा नगर्नुहोस्। जसरी मैले जुनेलीलाई साथ दिएको छु त्यसै गरी तपाईँहरूले पनि आफ्ना छरछिमेकमा यदि त्यस्ता छारे रोगी छन् भने उनीहरूलाई साथ दिनुपर्छ र नयाँ जिन्दगी जिउनको लागि प्रोत्साहन गर्नुपर्छ। छारे रोग एउटा शारीरिक समस्या पनि हो, मनोवैज्ञानिक हिसाबले यो मनोवैज्ञानिक समस्या पनि हो र सामाजिक हिसाबले सामाजिक समस्या पनि हो। हाम्रो देशमा, हाम्रो समाजमा यो रोगप्रति नकारात्मक धारणा, अज्ञानता, चेतनाको कमीको कारणले गर्दाखेरि हाम्रो समाजमा यो रोगलाई लुकाउने, परिवारमा लुकाउने, अरूले थाहा पाउला भनेर लुकाउने, अनि रूढिवादी जुन किसिमको धामी चाकरी कहाँ गएर औषधि उपचार गर्ने, त्यो कारणले गर्दाखेरि बिरामी झन् अशक्त भएर जान सक्दछ र त्यसको असर परिवारलाई पर्दछ। त्यो असर पछि गएर समाज र राष्ट्रलाई परेर चाहिँ विश्वलाई नै छारे रोग एउटा चाहिँ ठुलो चुनौती समस्याको रूपमा नेपाल लगायत विश्वभरिमा यो समस्याहरू व्याप्त भइरहेको छ। त्यसैले हामीले समाजमा यो रोगप्रति जनचेतनाहरू बढाउनु पर्यो। परिवारले यो रोगप्रति हेर्ने दृष्टिकोणमा चाहिँ चेन्ज ल्याउनु पर्यो र व्यक्ति आफूले चाहिँ छारे रोग लाग्यो भन्नेमा आफ्नो मनोबल, मनोदशा, आफ्नो आत्मबललाई चाहिँ कमजोर नगरिकन डाक्टरको चिकित्सकको सल्लाह अनुसार यो रोगलाई नियमित रूपमा औषधि सेवन गरेको खण्डमा ती व्यक्तिले आफ्नो व्यक्तिगत जीवनमा गर्नुपर्ने सम्पूर्ण कार्यहरू, पढाइ गर्न सक्छ, अनि म्यारिज विवाह गर्न सक्छ, बच्चा पाउन सक्दछ र विदेशमा गएर काम गर्न पनि सक्दछ। तर यसलाई सही समयमा नियमित रूपमा औषधि सेवन गर्नु पर्यो र यसप्रति जनमानसमा चाहिँ सकारात्मक धारणाहरू, जनचेतनाको अभिवृद्धि गर्नुपर्ने देख्दछु। छारे रोगको लक्षणहरूको कुरा गर्दाखेरि सबै बेहोस हुने रोग छारे रोग होइनन्।
छारे रोग कुन हो र चाहिँ अरू अरू बेहोस हुने अरू के कारण हुन सक्छन् भन्ने यो कुरा हुन त यो चिकित्सकले यो डाक्टरहरूले पत्ता लगाउने कुरा हो। तर गाउँमा देख्ने मान्छेहरूले आमा बाउले आफ्नो केटाकेटीलाई के भएको छ भनेर त्यो पनि बडो ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ र जसले छारे रोगको जुन एट्याक भएको जुन बेहोस भएको बेलाको छ त्यो सबै लक्षणहरू राम्ररी ख्याल गरेर हेरेपछि र त्यो कुरा आफ्नो डाक्टरको अगाडि अथवा स्वास्थ्य कर्मीको अगाडि राम्ररी बताउन सक्नुभयो भने मात्रै रोग यो रोग हो भनेर निदान गर्न डायग्नोसिस गर्न चाहिँ सजिलो हुन्छ। र आजकल अब सकिन्छ भने धेरैको हातमा आजकल मोबाइल फोनहरू छ, त्यसमा केही भिडियो खिच्न सक्ने मोबाइलमा चाहिँ सुविधा पनि हुनसक्छ। सक्नुभयो भने त्यो फेन्ट भएको बेलामा बेहोस भएको बेलामा त्यो मोबाइल भिडियो खिचेर लिएर आउनुभयो भने अझ राम्रो एकदम सजिलो गरी त्यो डाक्टरले त्यो भिडियो हेरेर पनि यो छारे रोग हो अथवा यो अर्को खालको बेहोस हुने रोग हो भनेर छुट्याउन सक्छ। छारे रोगको एट्याक भएको बेलामा छारे रोग जति बेला लागेको हुन्छ त्यति बेला आत्तिएर केही गर्नु पर्दैन। बिरामीलाई अलिकति सुरक्षित बनाएर राखिदिने, साइडबाट सुताइदिने र उसले त्यो छारे रोग लागिरहेको बेलामै बान्ता गऱ्यो भने त्यो बान्ता चाहिँ उसको फोक्सोभित्र नजाओस् भन्नको लागि साइडबाट सुताइदिने पल्टाएर र उसको जुन कम्पन हुन्छ, जुन हिसाबले उसको हात खुट्टाहरू तरो भइरहेको हुन्छ त्यसलाई कन्ट्रोल गर्नु पनि नखोज्ने। जति बेर काम छ काम नदिने 2-3 मिनट। तर यो काम्ने प्रक्रिया उसको बढ्दै गयो, 15 मिनटभन्दा लामो भयो भने चाहिँ नि तुरन्त अस्पताल लिएर जानुपर्छ। अस्पतालमा औषधिबाट त्यसको औषधि दिएर त्यसलाई बन्द गराउनुपर्छ। त्यसकारण कुनै पनि हालतमा इपिलेप्सी अथवा छारे रोग भएको बिरामीलाई घृणा नगरौँ र उनीहरूलाई सहयोग गरौँ। सही उपचार दिने हो भनेदेखि उनीहरूले सही नागरिकको हिसाबमा देशको सेवा गर्न सक्नेछन्।